नमस्कार दर्शकबिन, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु। म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आज पनि नवनारी टेलिभिजनमा कुराकानीको लागि मैले एकजना व्यवसायीलाई निम्ति आएको छु। आजको कुराकानीमा हुनुहुन्छ सुबी लामा। सुबी लामा टच मी बुटिककी डाइरेक्टर हुनुहुन्छ र उहाँ को बुटिक काठमाडौँको गैरीधारामा रहेको छ। यसरी एकजना सफल व्यवसायीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा। नमस्ते। आराम हुनुहुन्छ? आरामै छ। के छ व्यस्तता अझ? अहिले ठिकै छ, राम्रै छ। टच मी बुटिकको यहाँ डाइरेक्टर हुनुहुन्छ, मैले अघि जानकारी गराइसकेँ होइन? हजुर। गैरीधारामा यहाँको बुटिक रहेको छ। कहिलेदेखि यो व्यवसायमा संलग्न हुनुहुन्छ? मैले पहिला इन्डियामा गरेको थिएँ, पुनामा थियो मेरो। हजुर, अहिले चाहिँ यहाँनिर नेपालमा सुरु गरेको छु, केही समयदेखि गरिरहेको छु। पुनामा कति समय गर्नुभयो? जो त्यहाँ हामीले दुई तिन वर्ष गरेँ। 3 वर्ष त्यहाँको अनुभवले अब आफ्नै देशमा आफ्नै ठाउँमा केही गरौँ भनेर आफैले यहाँ सञ्चालन गर्नुभयो। हजुर हजुर। अनि यो व्यवसाय गर्नको लागि तयारी चाहिँ के गर्नुपर्ने रहेछ? तयारी अब धेरै तयारी गर्नुपर्छ, अब मेन्टली अब फाइनेन्सियल हुन्छ नि, सबै कुरामा तयारी हुनुपर्छ। जस्तै अब हामी केही काम गर्दैछौँ भने होइन, त्यो कुरामा पहिला हामीले सिक्नुपर्छ। त्यो काम म गर्दैछु भनेपछि केही नजानिकन गऱ्यो भने एकदम धेरै प्रब्लम हुन्छ। त्यसमा सुरुवात केही दिनमा हुनुहुन्छ यहाँ होइन, धेरै लामो अवधि भएको छैन? छैन। सुरुवातमा चाहिँ के कस्ता समस्याहरू आउँदो रहेछ व्यवसाय गर्दाखेरि? सहज त हुँदैन सुरुवात भनेको, जहिले पनि कठिनै हुन्छ होइन? हजुर, अब सुरुवातमा त अब त्यही हो, मेन चाहिँ अब यहाँ चाहिँ अब यहाँ मैले देखेको चाहिँ मलाई प्रब्लम भएको चाहिँ मेन चाहिँ काम गर्ने मान्छेहरू हुन्छ नि, हो त्यस त्योबाट चाहिँ एकदम प्रब्लम भएको थियो कि, काम गर्ने मान्छेहरू नपाउने होइन, पायो भने नि अलिकति धेरै हुन्छ नि झन्झट टाइपको मान्छेहरू झेल्नुपर्ने, त्यस्तै त्यस्तै भएको थियो। अनि त्यस्तै टाइमिङहरू पनि अलि हुन्छ नि त्यो म्यानेज गर्नलाई, एकैछिन अब काममा लागिसकेपछि कति टाइमहरू हुन्छ नि त्यसलाई छोडेर आउनुपर्ने, त्यस्तै त्यस्तै हुन्छ। त्यस्ता समस्याहरू पार गर्दै अगाडि बढ्नु भएको छ होइन। थुप्रै बुटिकहरू छन्, थुप्रै बुटिकमा टच मी बुटिक जुन यहाँले सञ्चालन गर्दै आइरहनु भएको छ, अरू बुटिकभन्दा टच मी बुटिक चाहिँ के हिसाबले फरक छ त? अब टच मी बुटिकमा समथिङ डिफ्रेन्ट देखेर मान्छेहरूले हुन्छ नि, मैले चाहिँ अहिले सामानहरू पनि मैले आफैले नै इन्डिया गएर होइन आफैले नै बनाएर लिएर आएको छु। यहाँको सामानहरूसँग अलिक कमन छैन मेरो, अलिकति डिफ्रेन्ट नै छ। मैले यो भन्दिनँ कि मेरो एकदम धेरै डिफ्रेन्ट छ, मैले मेरो मात्रै डिजाइन यस्तो होइन क्या, मैले होला मैले अरू डिजाइनमा अलिकति मिल्यो होला, कता कता मिल्यो होला, तर मेरो वर्कहरू छ, मेरो कामहरू छ, मैले यहाँ गराइरहेको छैन, उतैबाट म आफै जान्छु, म आफैले गराएर लिएर राखेको छु। त्यो कस्टमरहरूले नि हेर्नुहुन्छ नि त काम कस्तो भइरहेको छ होइन, अनि प्लस सर्भिस पनि के, मलाई चाहिँ अब हस्पिटालिटी चाहिँ मलाई खुद राम्रो चाहिन्छ है, म कतै गयो भने मलाई सर्भिस एकदम राम्रो चाहिन्छ। यदि मलाई सर्भिस राम्रो छैन भने म त्यो यति मन परेको चिज पनि म छोडेर हिँडिदिन्छु क्या, त्यो त्यो चिजहरू सायद ममा डिफ्रेन्ट भएर नि होला। केही फरक चाहिँ पाउनुहुन्छ बुटिकमा होइन? अनि यो बुटिकको अहिले जुन कम्पिटिसन छ नि, प्रतिस्पर्धाले यहाँलाई चाहिँ कतिको असर गरेको छ? कम्पिटिसनले फरक चाहिँ पार्दैन, बिजनेस भनेको जति कम्पिटिसन भयो होइन त्यति नै राम्रो हो कि, सबैको लागि होइन, कस्टमरको लागि, मेरो लागि, अरू जो पनि गरिरहनु भएको छ बुटिकमा बिजनेस गरिरहनु भएको छ उहाँहरूको लागि, सबैको लागि मतलब कम्पिटिसन चाहिँ एकदम राम्रो चिज नै हो। त्यसो त कुन क्षेत्रमा अहिले कम्पिटिसनसँग होइन, हरेक क्षेत्र कम्पिटिसनमा आफूलाई फरक साबित गरेर अगाडि बढ्नु सफल भइन्छ। अनि भर्खर भर्खर सुरुवात गर्नुभएको छ होइन, आगामी दिनमा चाहिँ टच मी बुटिकलाई चाहिँ कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? अब स्टार्ट गरिसक्यो होइन, बिजनेस भनेको अब यस्तो होइन कि मतलब होपलेस हुनु भएन, मैले काम गरिसकेँ यसलाई अगाडि बढाउने भन्ने सोच चाहिँ राख्नैपर्छ होइन। मैले हुन त प्रब्लमहरू हुन्छ बिजनेस गरिसकेपछि, कति प्रब्लमहरू भइरहेको हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यो कुराहरूमा चाहिँ हात्तिनु चाहिँ हुँदैन होइन, मैले यसरी नै लैजान्छु, राम्रोसँग गर्नुपर्छ, जस म ट्राई गर्छु राम्रोसँग लग्नलाई। अहिले सन्दराज ब्याङ्कसँगै रहेको छ गरिदारामा होइन, भोलिको दिनमा टच मी बुटिकका शाखाहरू अन्य काठमाडौँका अन्य ठाउँहरू र काठमाडौँभन्दा बाहिर पनि शाखाहरू विस्तार भएको सुन्न पाइन्छ त? सुन्न पाइन्छ, म कोसिस गरिरहेको छु राम्रो गर्छु भनेर। अवश्य पनि लगनशीलताका साथ लाग्यो भने सफल भइन्छ। सफल अनि अझ ग्राहकहरूको एउटा गुनासो के सुनिन्छ भन्दाखेरि नि, बुटिक अलिक महँगो हुन्छ भन्ने एउटा आम धारणा रहेको छ क्या, साँच्चै बुटिक महँगो हो त?
बुटिक महँगो होइन होइन त्यस्तो मान्छेहरूले लागेको हो होइन मतलब कुनै हुन्छ नि आफू बुटिक भइसकेपछि के हुन्छ भने अलिकति डिफ्रेन्ट चिज पाइन्छ त्यहाँनिर आफूले मन लागेको चिज पाइन्छ होइन बाहिर हामीले अरू कुनै चिजमा रेडिमेडहरूतिर किन्न गयो भने के हुन्छ भने हामीले अरूको चोइसको कपडा लगाइराखेको हुन्छ क्या जस्तै बुटिकमा आयो भने मतलब म कस्टमर भयो नि मेरो आफ्नो चोइसको लाउनु पाएँ नि मलाई यहाँनिर केही गर्नु मन लाग्यो यता केही गर्नु मन लाग्यो त्यो सब चिज त त्यो मेरो आफ्नो चोइस हो नि त्यो चिजहरू पाइन्छ त्यसमा अलिकति कस्टिङ होला किनभने अब त्यहाँनिर डिजाइन गरिरहेको छ कामहरू अनि प्लस फ्रेस पनि हुन्छ नि त काम गरिसकेपछि त होइन लुगा बनाएपछि फ्रेस नै हुन्छ त्यो कहिले कहिले बनाएर ल्याएर आएको लुगा होइन नि त होइन जस्तै त्यहीँनिर बनाएर फ्रेस भयो त्यो कुराहरूमा जस्तो अलिकति त्यस्तो धेरै डिफ्रेन्ट पनि होइन क्या थोरै हुन्छ होइन तर मान्छेहरूको कन्सेप्टको हुन्छ बुटिक भनेपछि महँगो यस्तो त्यस्तो केही पनि होइन महँगो केही पनि होइन त्यो आफूले चाहेको चिज पाउनु छ भने एक दुई पैसा अलिकति धेरै तिर्दैमा त्यसलाई महँगो भनिँदैन क्या त्यो त आफ्नो इच्छा पुरा भएको हो नि त फेरि क्वालिटीको पनि कुरा क्वालिटी हो यहाँले आफैले इन्डियामा गएर क्वालिटी चेक गरेर कपडाहरू ल्याउनु भएको हुन्छ उनीहरूलाई क्वालिटीमा ढुक्क हुन पनि पाइयो क्वालिटीले गर्दाखेरि पनि अन्तभन्दा प्राइस केही बढी हुनु स्वाभाविक पनि हो यिनै कारणले अलिकति झस सुन्दाखेरि अलिक महँगो जस्तो लाग्यो भने गरिएर हेऱ्यो भने सस्तो परिरहेको हुन्छ हजुर जस क्वालिटीमा चाहिँ क्वालिटी राम्रो पाइरहेको छ भने हामी वान टाइम इन्भेस्ट गर्नु होइन राम्रो क्वालिटीमा गर्नु कि म चाहिँ त्यही भन्छु है मनीको त इन्भेस्ट गर्छु भने राम्रो चिजमा म इन्भेस्ट गर्छु जे पाएँ त्यहीमा इन्भेस्ट गरेर किन 10 ठाउँमा इन्भेस्ट गर्नु होइन एक ठाउँमा इन्भेस्ट गर्नु तर राम्रो चिजमा इन्भेस्ट गर्नु त्यही सुरुवात राम्रै छ अहिलेसम्म होइन अब जे होस् फ्युचरमा नि राम्रै होस् अब राम्रैसँग लाग्नु अब हुन्छ नि मेन्टली एकदम प्रिपेयर भएर नै काममा लागिरह्यो भने जे होस् राम्रै हुन्छ मलाई त अहिलेसम्म राम्रै छ म त सेटिस्फाई नै छु होइन मलाई यस्तो भएको छैन कि ला मैले बुटिक खोलेर म एकदम धेरै हुन्छ नि पछुतो लागिरहेको छ रिग्रेट फिल यताउति त्यस्तो केही पनि भएको छैन यहाँ एउटा व्यवसाय हुनुहुन्छ इन्डियामा सिक्नुभयो त्यहाँको सिकाइलाई नेपालमा ल्याएर प्रयोग गर्दै हुनुहुन्छ अरू पनि यहाँ जस्तै नारीहरू एक व्यवसायमा लागौँ अथवा अरू कुनै व्यवसायमा जाउँ भन्ने सोच्नुहुन्छ भने उहाँहरूलाई यहाँले सुझाव दिनुपर्दाखेरि के सुझाव दिनुहुन्छ उहाँहरूलाई म सुझाव के दिन चाहन्छु भने जस्तै हामी केही काम गर्दैछौँ भने त्यो कुरालाई पहिला राम्रोसँग रिड गर्ने होइन त्यो हेर्ने सिक्ने मेन कुरा होइन त्यो गरिसकेपछि त आफूलाई एकदम इजी हुन्छ कि म के काम गर्दैछु होइन त्यो काम आफूमा भइसकेपछि चाहिँ सजिलो हुन्छ कि जे मतलब जुनै पनि काम मतलब बुटिक मात्रै होइन हर काममा मतलब आफूले पहिला जानिसकेपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यही हो यहाँलाई चाहिँ यो व्यवसाय गर्नको लागि परिवारबाट के कस्तो सहयोग पाउनु भएको छ साथीहरूबाट आफन्तहरूबाट एकदम राम्रो सबैले राम्रो सहयोग गर्नुभएको छ होइन घर फ्यामिलीहरू मेरो खुद बहिनी मसँगै बसिरहेको छ होइन त्यस उसले नै मनाउँदाखेरि सबै हेर्ने यताउति गर्ने हुने छ त्यसको राम्रो छ फ्यामिलीहरूबाट त फ्यामिलीबाट त भइहाल्छ नि साथीभाइबाट नै एकदम पोजिटिभ नै छ सबैजनाले हेल्प नै गर्नुहुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई केही काम गर्न मन लागेर हुन्छ होइन परिवारले चाहिँ यो त्योभन्दा अरू क्षेत्रतिर लागिदियो हुन्थ्यो भन्ने एउटा परिवारको आफ्नो चाहना पनि हुन्छ नि त त्यस्तो केही भन्न खोजेको नि त्यस्तो त केही नै थिएन मलाई जे होस् बन्न चाहिँ मलाई पहिल्यैदेखि के बन्न मन लाग्ने हुन्छ नि कहिले के गर्न मन लाग्ने कहिले के हुन्छ कहिले ब्युटिसियन बन्न मन लाग्ने हुन्छ नि मान्छेको मलाई चाहिँ त्यो थरी थरी बन्न मन लाग्ने कि अनि कन्फ्युज हुन्थे मतलब घरमा मम्मीले चाहिँ के चाहिँ बन्ने हो भन्नुहुन्थ्यो क्या अब फाइनली मैले चाहिँ भन्नु होइन ठिकै छ म जस अब यो बुटिक व्यवसाय नै अब म यहीँ गरेर नै बस्छु होइन हुन्छ ठिकै छ भनेर सकेपछि त्यही मम्मीले नै यसो सोच्नु भयो ल ठिकै छ गर्ने भयो त राम्रै नै होला भनेर उहाँहरूले हेल्प गर्नुभयो हजुर सहयोग बिना त कहिले पनि अगाडि बढ्नु नै सक्दैन जस्तो लाग्छ है अनि अन्तिममा पनि छौँ अन्तिममा मैले सोध्न छुटाएको तर भन्न मन लागिरहेको मनमा हुन्छ नि हजुर यो कुरा सोधिदियो हुन्थ्यो जस्तो लागेको तर मैले चाहिँ नसोधेको त्यस्तो केही छ नसोधेको जस्तो त्यस्तो केही नै छैन केही छैन सबै कुरा समेटियो हुन्छ यहाँले जुन एउटा हिम्मत गरेर अनि एउटा आर्ट गरेर होइन आफैले चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ टच मी बुटिक साँच्चै नै भोलिको दिनमा यहाँको शाखाहरू चाहिँ विभिन्न जिल्लामा पनि विस्तार भएको हामीले सुन्न पाऊँ यहाँको सफलताको लागि हाम्रो तर्फबाट हार्दिक शुभकामना थ्याङ्क यू र नवदारी टेलिभिजनलाई यहाँले समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर होला धन्यवाद दर्शकबिन नवदारी टेलिभिजनमा आज हामीले सुबी लामासँग कुराकानी गऱ्यौँ उहाँ
एउटा व्यवसाय हुनुहुन्छ, टच मी बुटिक उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। काठमाडौँको गैरीधारामा उहाँको बुटिक रहेको छ। यहाँ पनि एउटा स्तरीय कपडाको खोजीमा हुनुहुन्छ, आफ्नो इच्छाअनुसारको डिजाइनको कपडा खोजिरहनु भएको छ भने काठमाडौँको गैरीधारा जहाँ सनराइज ब्याङ्कको नजिकै रहेको छ त्यहाँ गएर सुविजीसँग आफ्नो अनुकूलका पोसाकहरू सिलाउन सक्नुहुन्छ। नवनारे टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारे टेलिभिजन हेर्दै गर्नुहोला र नवनारे टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।